मैले ख्रिस्तसुलाई मैले विश्वास गरेको आज समथिङ 10 वर्ष भयो। अस्ति असोजमा 11 वर्ष लागेँ र म जन्मेको ठाउँ चाहिँ फोटाङ लिक्वा पोखरी हो। म जन्मेको बान्ताराईको छोरी, म चाहिँ सानै बच्चा थिएँ। म धेरै धर्म कर्म गर्ने मान्छे, धेरै मन्दिर धाउने, धेरै व्रत बस्ने मान्छे होइन, अनि धेरै यो अनाथलाई विधवाहरूलाई चाहिँ एकदमै माया गर्ने कि, आफू विधवा भएर पनि होला कि हिँड्नुको लागि कि आफू अनाथ भएर पनि होला है, तर पनि सर धेरै धन्यवाद। त्यस्तो व्यक्तिमा थिएँ म। 3 वर्ष टुरा भएको, मैले लेखाइपढा गर्न पाएको छुइनँ। मैले 5 क्लास मात्रै पढेको छु, खाना लाउन पाइनँ पहाडको ठाउँमा, खोटाङको ठाउँमा जन्मेर हुर्केर होइन। अनि त्यसले गर्दाखेरि तर सानै बच्चादेखि मैले यसरी सम्झिन्थेँ कि बेलुका हुन्थ्यो, दिन हुन्थ्यो, यो आकाश जुन तारा कसले बनायो होला, अनि राति हुन्थ्यो जुन कसले बनायो, दिनमा जस्तो घामै कसले बनायो, यस्तो म एकदमै भित्रबाट प्रश्न गर्ने गर्थेँ। त्यो उत्तर चाहिँ आज मैले पवित्र बाइबलमा पाएँ हामी है। अनि त्यसले गर्दाखेरि म बच्चाले एकदमै धेरै रोगी थिएँ, एकदमै बिमारी थिएँ, एकदमै जति डक्टर गए पनि निको नहुने, हामी त रिजर्भ गरे पनि निको नहुने, जति मैले औषधि गर्दै गएँ झन् मेरो रोगहरू बढ्दै बढ्दै गयो। मेरो सुरुमा मलाई थाहा छ मेरो चाहिँ खुट्टा दुख्ने रोग थियो, त्यहाँदेखि टाउको दुख्ने भयो, त्यहाँदेखि के भयो भयो है। तर मैले 17 वर्ष मैले इलाज गरेँ, मेरो कुनै पनि इलाजहरू भएनन्। नेपालमा मैले डक्टर सबै सिकाएँ, काठमाडौँ लिएर भरानदेखि लिएर, अनि साउदी अरब पनि म 10 वर्ष सर्भिस गरेँ। त्यो 10 वर्षसम्म चाहिँ मैले के गरेँ, इलाज नै गरिराखेँ, तर मेरो बिमार निको भएन त्यहाँ त सम्झे। अनि 12 चाहिँ मेरो ब्लड क्यान्सर भयो भनेर त्यहाँ कुवेतको डक्टरले मलाई भनेपछि म नेपाल आएँ। डिसेम्बर 9 तारिक काठमाडौँ आएँ। अनि म चाहिँ अब मर्नुपर्छ, झुन्डेर मर्ने, बिखाएर मर्ने, अब मलाई घाँडा रोगहरू लाग्यो, मेरो रोग पनि निको हुँदैन भनेर सक्सिडी थिएँ। अनि श्रीमान पनि बितेर जानुभयो, म 26 वर्ष हुँदाखेरि, म 17 वर्ष हुँदा विवाह गरेँ, र 26 वर्ष हुँदाखेरि म विधवा भएँ। मेरो हाल छोरा र छोरी छ, अनि छोरी पनि थियो, छोरी चाहिँ प्रभु नपाउँदै बितेर गएको। अनि अहिले घर चाहिँ एक छोरा, अनि बुहारी, नातिनी, नाति, अनि अहिले मेरो उमेर चाहिँ 55 वर्ष लागेछु है। अनि प्रभुलाई म धेरै धन्यवाद दिन्छु, एकदमै सहारा बिन्थेँ म, एउटा प्रेम बिन्थेँ म, एउटा ऋणी थिएँ म, एउटा रोगी थिएँ म, एउटा सडक विभागको एउटा स्त्री थिएँ म, होइन सबै घर अब हेरिद भएको व्यक्ति थिएँ, तर मेरो प्रभुले मलाई माया गर्नुभएको रहेछ। आमेन। यदि कोही हुनुहुन्छ भने तपाईँ यस्तो प्रेमबिन हुनुहुन्छ, तपाईँलाई कोही पनि प्रेम गर्ने व्यक्ति हुनुहुन्न, तपाईँ बेसारा हुनुहुन्छ भने, तपाईँ कसैको सहारा छैन भने, तपाईँ एउटै ख्रिस्टेसुलाई सम्झिनुहोस्। आमेन। एउटै ख्रिस्टेसुलाई विश्वास गर्नुहोस्, बाइबल पढ्नुहोस्, अनि त्यही नै हामीले सबै कुरा पाइँदो रहेछ। जब मैले त्यो सहारा बिन्थेँ, म दिनरातमा रोएर बस्थेँ, मेरो शरीरमा 30 किलोको मेरो वेट भइसकेको थियो, 30-35 किलो वेट मेरो भइसकेको थियो, म कुप्रो पर हिँड्नुपर्ने थियो, म बोल्नु सक्दिनँ थिएँ होइन। अन्तिम मेरो विकल्प चाहिँ मेरो येशु ख्रिस्ट हुनुभयो। आमेन। तर मैले येशुको मैले सुसमाचार सुनेको पनि मैले अन्य जातिद्वारा मैले सुनेको थिएँ। अनि त्यस पछाडि फेरि उहाँ माया साथी आज आउनु भएन, उहाँले मलाई ज्ञानेश्वर चर्चमा लानुभयो। अनि त्यहाँ गएपछि मैले विश्वास नगरी नै मैले बाहिर यसरी रोड यहाँ चर्चको बाहिर बस्दैखेरि नै मैले दर्शन देखेँ। त्यहाँ बाहिर त्यहाँ भित्तामा लेखेको रहेछ चर्चको बाहिर, बाटो सत्य र जीवन मने हो, म बाहिर कोही पनि स्वर्गमा जान पाउँदैन भने यौना 14 छ। त्यो वचनले मैले भित्र मेरो सबै खदा लिएँ। अनि मैले आँखा बन्द भयो, त्यहाँ दर्शन दिएँ, म 5 घन्टा त्यहाँ दर्शन देखेँ। त्यसै स्वर्ग र नर्कको दर्शन मलाई देखाउनु परमेश्वरले। अनि त्यति त म कुप्रो परेको मान्छे, 5 घन्टा मेरो आँखा बन्द भयो, सेतो रुमाल हेन्की आयो, मेरो आँखा टालियो, अनि मेरो आँखा पुरै बन्द भयो 5 घन्टा त्यहाँ। अनि त्यस पछाडि मेरो आँखा खुल्यो, अनि त्यसपछि म छक्कै परेँ। म हिन्दू कठोर मान्छे, धेरै धर्मको भक्ति गर्ने मान्छे थिएँ, तर आज म के भएँ, यसरी म चर्चको यसरी बाहिरै बस्दा यस्तो मलाई भयो भनेर छक्क परेँ। तर प्रभु यीशुले मलाई माया गर्नुभएको रहेछ हामी, किनकि हाम्रो टुटेको हृदयलाई, हामी प्रेमविहीनलाई, हामी सहारा विहीनलाई कसले प्रेम गर्नुहुन्छ, येशु मसीहले। आमेन। एक मात्र निष्कल्प निष्कोट प्रेम चाहिँ येशुमा मात्रै पाइँदो रहेछ, र चङ्गा र छुटकारा कहाँ पाइँदो रहेछ, येशुमा मात्रै मैले चाहिँ पाएँ होइन। त्यसले गर्दा मेरो प्रभुलाई धेरै धन्यवाद दिन्छु है। त्यस पछाडि अहिले मैले येशुलाई ग्रहण गरेँ। त्यहाँ ग्रहण गरेपछि मैले बाइबल धेरै पढ्न मलाई मन लाग्ने, धेरै प्रार्थना गर्ने, जुन दिन मैले 2 बजी शनिबार मैले ग्रहण गरेर गएँ ज्ञानेश्वर चर्चबाट, रातिको 12:15 उठेर मैले प्रार्थना गर्न थालेँ, घोराटेर प्रार्थना गर्न थालेँ। रातभरि मैले सारा रात मैले भविष्यमा 1 वर्ष 12 महिना चाहिँ कहिले रात मैले सुतिनँ होइन। उहाँको नजिक जानको लागि, उहाँ चाहिँ यसो चाहिँ कस्तो हुँदो रहेछ भनेर मैले बुझ्नको लागि चाहेँ होइन। बाइबलमा चाहिँ के लेखेको रहेछ त मैले बुझ्न चाहेँ होइन। त्यसले गर्दाखेरि पवित्र आत्माले एकदमै जीवनमा केही 7-8 महिनापछि नै मलाई पवित्र आत्माको अभिषेक मलाई रुममै नै मैले पाएँ होइन। कोठामै मलाई उहाँले अभिषेक गर्नु, प्रभुले मलाई दान बढ्दा सबै कुरा दिनुभएको परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि आज ख्रिस्ट येशूलाई विश्वास गर्नु चाहिँ अनन्त जीवनको लागि छ। आमेन। किनकि
जबसम्म ख्रीष्टले विश्वास गर्छौँ भने हामी उहाँमा डोरिन पनि सक्छौँ। तर हामी विश्वासी त हौ, तर हामी नामको मात्रै हुन्छ, काम गर्दैन मान्छे हामीलाई कुनै काम हुन्न रहेछ, होइन? उहाँले चाहिँ पढे लेखा गरेको व्यक्ति चाहिँदैन रहेछ, कुनै ह्यान्डसम मान्छे चाहिँदैन रहेछ, म जस्तै एउटा स्त्री, एउटा सडकमा फालेको स्त्री, न ज्ञान न बुद्धि केही पनि नभएको स्त्री, एउटा गरिबभन्दा गरिब घरना, होइन, एउटा जेप्रा झोला बोकेर 19 वर्ष भाड हिँडेको स्त्री हुँ म, होइन, यति ऋणी हुँ, यति रोगी पापी नै हुँ, मैले पाप गरेँ, अन्न कम्ती मैले पाप गरेँ नि त, तर पनि प्रभुले मलाई माया गर्नुभयो। आमेन। किन माया गर्नुभयो उहाँले भन्दाखेरि, संसारको मैले प्रेम पाएको थिइनँ, कतिलाई प्रेम गर्न चाहन्थेँ तर धोका पाउँथेँ, तर मेरो प्रभुले मलाई कहिले पनि धोका दिनुहुन्न। आमेन। हाम्रो प्रभुले कहिले पनि धोका दिनुहुन्न, त्यो चाहिँ मैले अनुभव गरेको छु 10 वर्षको अवधिभित्रमा, र मेरो प्रभुलाई म धेरै धन्यवाद दिन्छु। त्यत्रो मेरो रोगहरू, 11 रोग थियो, क्यान्सर थियो, मानसिक रोग थियो, अल्सर थियो, पथरिया थियो, ढाडको समस्या, नसाको समस्या थियो, बाघ थियो, होइन, यी सबै मेरो पाठको निकालेर फाल्नुपर्छ भने डक्टरले अहिले मेरो पाठको फालेको छैन, मेरो आन्द्रा काटेर आन्द्रा गाँस्नुपर्छ भने त्यो मेरो आन्द्रा जस्तो तस्तै छ। आमेन। डक्टरले सबै मेरो रोगहरू चङ्गाई गरिदिनु भयो, उहाँ चङ्गाईकर्ता हुनुहुन्छ, उहाँ डक्टर कारण अझ महान डक्टर हुनुहुन्छ, है, मेरो लागि बनिदिनु भयो उहाँ। किन त भन्दाखेरि म साँचो पश्चातापले प्रार्थना गरेँ र साँचो हृदयले म उहाँलाई खोजेँ। आमेन। र आजको सम्मेलनको टपिक पनि छ, हामी विश्वासी जीवनमा चाहिँ के हुन्छ, प्रार्थना जीवन हुनुपर्छ, आजको शीर्षक चाहिँ, है, आजको शीर्षक चाहिँ हामी विश्वासी जीवनमा प्रार्थनाको जीवन हुनुपर्छ। आमेन। किनकि यही प्रार्थनाले कारणले गर्दाखेरि मलाई प्रभुले चङ्गाई गर्नुभएको, यही प्रार्थना गराइले गर्दाखेरि प्रभुले छुटकारा दिनुभएको। आमेन। यही प्रार्थना गर्दाखेरि प्रभुले आज धनी बनाऊ, गरिबलाई आज धनी बनाउनु भएको। आमेन। यही प्रार्थना गरेर आज सबै कुरासँग चाहिँ मलाई हल गरिदिनु भएको छ। आमेन। त्यसले गर्दा आज हामी विश्वासी घरानाहरू, जो कोही हामी छौँ, अग्रजन हुनुहुन्छ, मैले आदर गर्छु, म अति आदर गर्छु म उहाँको जनहरूलाई, होइन, सबैजना हामीले के हुन्छ, हाम्रो जीवन प्रार्थनाको जीवन, तर हाम्रो जीवन प्रार्थना छैन भने, किन बाइबलले भनेछ अल्छे मान्छे के भातै नखाऊ, प्रार्थना नगर्नु चाहिँ अल्छे रहेछ। हामीले खेतबारीमा 4 बिघा खेतीमा धान फाँडेर आउनु त्यो चाहिँ त्यो जाँगरीले होइन, तर 1 शब्द प्रार्थना नगर्नुपर्ने त्यो चाहिँ अल्छे मान्छे हो। मलाई लागेको कुरा है, म जहिले पनि मलाई लागेको कुरा मात्रै भन्ने गर्छु र मैले अनुभव गरेको मात्रै भन्ने गर्छु है, यो चाहिँ है। त्यसले गर्दाखेरि त्यो निरन्तर प्रार्थना कारणले गर्दाखेरि मलाई सुखबानी उहाँले मलाई चङ्गाइ दिनुभयो। आमै शुक्रबारको दिन मैले शनिबार ग्रहण गरेँ। शुक्रबार चाहिँ मैले दिउँसो शुक्रबारको फास्टिङ प्रेम आराधना गर्दा गर्दै यहाँ टाउकोमा सानो एउटा झिल्का झरेको देखेँ दर्शनमा। त्यो झिल्काले चाहिँ पवित्र आत्मा झर्नु भएको रहेछ, मेरो शरीरमा लगाइदिनु भएको रहेछ। त्यसले चाहिँ मेरो शरीरको सबै त्यो क्यान्सर, त्यो ब्लड क्यान्सरलाई फालिदिएर अनि यस्तो सुनको भाँडाबाट चाहिँ मलाई उहाँको रगत मलाई खनाइदियो टाउकोमा। आमे। त्यो दर्शनले सारा मेरो शरीरका बन्धनहरू, मेरो शरीरमा भएका भूत आत्माहरू सबै भागेर गयो। आमे। होइन, अन्धकारले हामीले लुकाको पुस्तक 13 हामीले यदि हेऱ्यौँ भने त्यहाँ कुपुरी बुढी पर्नु भएको एकजना स्त्री हुनुहुन्छ, होइन, कति वर्ष, 18 वर्षको उपरी पर्नु भएको स्त्री चाहिँ हामीले पाइन्छ, एकजना आमा, उहाँले के लागेको थियो, भूतात्मा लागेको थियो भनिन्छ, हो कि होइन, भूतात्मा उहाँ चाहिँ दुर्बल बनाउनु भएको थियो भने त्यहाँ भन पाइन्छ अहिले वचनमा, है। त्यसले गर्दा म पनि 17 वर्ष दुर्बल भएको थिएँ, तर ममा को रहेछ, दुष्ट आत्मा, मसँग भूत आत्मा रहेछ, दुष्ट आत्मा चाहिँ मलाई के गर्छ, दुर्बल बनाएको रहेछ, मलाई विभिन्न रोगहरू मलाई लगाइदिएको रहेछ, विभिन्न टेन्सन फिक्री मलाई लगाइदिएको रहेछ। तर जब येशू ख्रीष्टलाई मैले विश्वास गरेँ, मेरो हृदयदेखि नै विश्वास गरेँ कि म जीवन पाउँछु, प्रभुलाई मैले भने, जुन दिन मैले घुँडा टेकेँ त्यो दिन मैले भने प्रभुलाई, प्रभु मेरो सबै रोग लागेको छ मलाई, मेरो पापको कारणले मलाई लागेको रहेछ, मलाई माफ गर्नुहोस्, मेरो कामसम्म त्यो उठबस गरेँ, मलाई माफ गर्नुहोस्, तर अबको जीवन तपाईँलाई दिन्छु प्रभु, चाहे मलाई निको पार्नुहोस् चाहे नपार्नुहोस्, तर मलाई जीवन दिनुहोस्। आमेन। तर म पापीलाई जीवन दिनुहोस्, अब म तपाईँसँग जिउँछु, मलाई केही पनि थाहा छैन, मेरो कोही पनि त हुनुहुन्न, न मसँग धन छ, न सम्पत्ति छ, न कोही सहारा हुनुहुन्छ, न मेरो घर, न मेरो थर, होइन, संसार भन्ने गर्छन्, संसार हामी जन्मिसकेपछि के धन कमाउनु कि नाम कमाउनु, नि म त केही पनि छैन, 0 ब्यालेन्समा छु, तर प्रभु अब जीवन तपाईँलाई दिन्छु, चाहे मेरो शरीर मरोस् तपाईँमै मरोस्, चाहे जिउँछ तपाईँमै जियोस् भन्ने प्रार्थना गरेँ, रातभरि प्रार्थना गरेँ, दिनभरि ड्राई उपवास बसेँ, 9 वर्ष फास्टिङ बसेर अस्ति भर्खर प्रभुले तोडिदिनु भएको उपवास, है, मान्छेले सुन्दा छक्क परिन्छ, तर प्रभुको शक्ति छ। आमेन। हामी शरीर केही पनि गर्न सकिँदैन, मेरो उपवास नसकिन बसेँ भने कतिमा बिमारी हुन्थेँ,
तर प्रभुलाई मैले भने प्रभु मैले फास्टिङ बस्ने मलाई वरदान दिनु प्रभु मलाई प्रार्थना गर्ने मलाई शक्ति दिनु किन एक मिनट प्रार्थना गर्न सक्दिनँ मलाई पिसाब आए जस्तो हुन्छ मेरो शरीर सबै दुख्छ प्रार्थना गर्दाखेरि प्रभु मलाई क्षमा गर्नु दोहोरो धोरी लिएर साँच्चो प्रसादमा छाती यसुलाई भेटिन्छ आमेन साँच्चो हृदयले यसुलाई खोज्दा हामी भेटिन्छौँ उहाँलाई र देखिन्छ र उहाँलाई देख्छौँ र भेट्छौँ भने हामी सारा हाम्रो शरीरका बन्धन जुवार तोडिन्छ आमेन हालेलुया मेरो तोडिएको हो आज 10 वर्ष भयो तोडिएको है त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा प्रार्थना जस्तो सुकै अवस्था होस् परिस्थिति होस् होइन हामीले प्रार्थना गर्नु छोड्नु हुँदैन हामी आमा दिदी बहिनी गुरुआमाहरू जति पनि हुनुहुन्छ हुन त मैले बोल्न त सायद नहुने थियो होला तर प्रभुको वचनले भन्नुहुन्छ होइन हामी निरन्तर प्रार्थना गरिरहौँ केमा नपर परीक्षामा नपर आमेन होइन निरन्तर प्रार्थना हामीले घन्टौँ घरमा चाहिँ बसेर प्रार्थना गर्नु होइन कि हामीले जे गर्दै प्रार्थना गर्न सकिन्छ आमेन त्यसैले कतिले मलाई भन्दै थिएँ हिजो पनि भन्दै थिएँ पेरेटरमा तपाईँलाई जहाँ पनि देख्न पाइन्छ मरियमलाई खोलामा नालामा जङ्गलमा भिरमा जहाँ पनि मरियमलाई देख्न पाइन्छ किन त्यहाँ गएर प्रभुसँगले प्रार्थना गर्नु लानुभएको आमेन प्रार्थनाको लागि त्यो ठाउँमा गएको देखाउनु लागि होइन देखाउनु लागि त्यहाँ चाहिँ के गर्नु है प्रार्थना गर्नको लागि त्यो ठाउँलाई आशिष बोल्नको लागि त्यो ठाउँलाई छुटकारा बोल्नको लागि आमेन होइन त्यसले गर्दा परमेश्वरलाई धेरै धन्यवाद र आजको यो प्रार्थनाको जीवन हाम्रो जब हामी आमा दिन दाजुभाइ जो कोही पनि छौँ अनि छ भने हाम्रो जीवनमा आएका समस्या के हुन्छ पार भएर जाँदछ है हो त्यसरी हुँदै हुँदै साँच्चै प्रार्थनाद्वारा सबै मेरो यहाँ प्रब्लम तिर्दिनु भयो यी सबै म जब निको भएँ अनि मेरो छोरा पनि निको पार्नुभयो छोरा पनि रोगी थियो बुहारी पनि रोगी थियो छारी रोग थियो बुहारीलाई के रातो लुगादेखि ढलिहाल्ने मान्छे फेरि ढलिहाल्ने फिस गर्ने मेरो बुहारीको रोग थियो होइन यति बुटी लगाइदिएको थियो उसको मम्मी लाउरेनी हो मेरो सम्झिने होइन तर मैले विश्वास गरेको 17 दिनमा नै मैले बाइबल राखेर प्रार्थना गरेँ रातिको 12 बजी प्रभु अब मेरो बुवाले चङ्गाइदिनु त्यो बुटी लगेर जङ्गलमा रह्यो उमा फाल्दे भन्नु टोइलेटमा लगेर फाले रातिको 12 बजे त्यहाँदेखि मेरो बुढी मेरो बुहारी निको भयो आमै होइन म हिन्दू छ त्यहाँदेखि मलेसिया गयो मलेसिया गएर 3 वर्ष बसेर आयो अनि आएर फेरि प्रभुलाई विश्वास गऱ्यो अहिले होइन त्यसले गर्दाखेरि जब हामी चाहिँ पहिला हामी आफू निको हुनु रहेछ त्यसपछि अरू निको हुने रहेछ आमै तर आज हामी आफैमा निको भइ भएको छैन भने प्रभुमा कसैलाई निको पार्न सकिन्छ होइन र उहाँको शक्ति निको त पार्ने मान्छे त होइन तर पनि हामी मात्र उहाँको शक्ति बग्दो रहेछ आमै उहाँको साहस बग्दो रहेछ मानिसहरूले उहाँले काम गर्न चाहनुहुँदो रहेछ मानिसहरू सबै उहाँले गर्न चाहनुहुँदो रहेछ होइन तर म उहाँको भय मान्दिनँ उहाँमा प्रार्थना गर्दिनँ भने मेरो जीवनबाट केही पनि हुनेवाला होइन है त्यसले गर्दाखेरि आज हाम्रो जीवन के हुनु पऱ्यो प्रार्थनाको जीवन हुनु पऱ्यो र यहाँ हामीले बाइबल हेऱ्यौँ भने लुक्काको अध्यायमा हामीले हेऱ्यौँ भने 2 मा यहाँ आमाहरू कतिजना हुन्छ प्रार्थना गर्ने योगदान हुन्छ बाइबल हामीले पढ्यौँ भने नि म यही प्रार्थना यही वचन मैले पर उत्साहित भएको अबि यस्तो हुनुरहेछ आमा दिदीबहिनी अबि यस्तो पो रहेछ मरियम अबि मगरले यस्तो अबि लुक्का यस्तो होइन यसरी भने मलाई यस्तो भित्र उत्साह आउँथ्यो मलाई होइन बाइबल मैले 1 वर्षमा 12 महिना मैले बाइबल 5 चोटि पढेँ उत्पत्ति प्रकाश 5 चोटि पढेँ तर मैले केही पनि बुझिनँ 3-4 मात्रै कुरा मात्रै बुझेँ कति बुझेँ यसुलाई विश्वास गर्दाखेरि निको हुने रहेछ रोगहरू यसुलाई विश्वास गर्दाखेरि र बाइबल पढ्दाखेरि चाहिँ जीवन पाइने रहेछ शान्ति पाउनेछ चङ्गाइ पाउने रहेछ र पावर क्षमा हुनेछ भन्ने कुरा मैले बुझेँ हामी है र यहाँ हामीले लुक्काको 2 का हामीले यहाँ 36 हामीले हेऱ्यौँ भने ऐश्वर्यको कुलमा फनु एल्की छोरी हन्ना नाउकी एउटी वृद्ध अगमवादिनी थिइन् जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र सीमासँग बसेकी थिइन् अनि 37 भनौँ अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन् तिनले मन्दिर छोडिन थिइन् तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन् आमेन अनि त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिन् र यरुसलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन् आमेन होइन आज साँच्ची नै यो आमा जस्तो हुनुको लागि हामीलाई पनि आवश्यक छ हालेलुया हेर 84 वर्ष म यो वचन पढेँ कि अनि यो वचन पढेपछि मलाई कस्तो आयो भने आमामा म त भर्खर 46 वर्ष पुगेँ त होइन यहाँ आमा त हेर्नु त कति वर्ष 84 वर्ष पुगेको आमा पनि दिन र बाँस बसेर प्रार्थना गर्नुभएको कुराहरू त्यहाँ पाइन्छ कि होइन कहाँ चर्चमा गएर अथवा हामी चर्चै चाहिन्छ होइन भने हामीले खोज्दैन हामी जहाँ जुन घरमा हामी बस्छौँ त्यो हाम्रो लागि प्रभुको भवन प्रार्थना गरेर भवन हामी मेरो छोराले विरोध गरे यस्तो साह्रो विरोध गरेर मैले ज्ञान समाकरण गरेँ जब 1 महिना
17 दिनमा मामी तपाईं निको हुनुभयो अब त गाई खाने धर्ममा छोड्नु त्यस्तो धर्ममा छोड्नु तपाईं पुजारी हो माइतीको पुजारी घरको पुजारी तपाईं पूजा गर्ने मान्छे हामी राईको धर्म किन छोड्नु भो अब निको हुनु भए त बाइबल तपाईंले चस्मा लगाएर छोडदिनु तपाईं हाम्रो धर्म कर्म गर्नु मेरो छोराले भन्यो नि म बाइबल चेपेर आएँ त त्यो दिन चाहिँ चस्मा मैले गीत गाउँथे शनिबारको दिन थियो येशूको पछि महिना लागे फर्कन्दिन नि त्यो दिदी बहिनी त्यहाँ गीत गाउनु भएको थियो मलाई गीत गाउनु आउँदैन थियो त्यो गीत मेरो भित्र हृदयमा मेरो छापेको थियो होइन मेरो छोरा त्यसरी भन्दै गर्दा बाबु म येशूलाई छोड्दै छोड्दिनँ मलाई नेपाल सरकारले भन्नुहोस् तैँले देश छोड्छ कि येशूलाई छोड्छस् भन्नु भने पनि म बरु नेपाल देश छोड्छु तर म प्रभुलाई छोड्दिनँ मैले प्रभुलाई छोड्यो भने नर्कको भागीदारी हुन्छु म फेरि शरापित हुन्छु होइन यति गाउँ मेरो तपाईँले यस्तो जीवन दिएँ भने प्रभुलाई म छोड्दिनँ बाबु बरु तिमीलाई छोड्छु मलाई तिमीलाई छोड्नु मलाई पाप छैन तिमीलाई जन्मेको 7 वर्षदेखि ड्याडीले छोडेर जानुभयो सङ्घर्ष गरेर तिमीलाई ऋणमा पारिन घिनमा पारिन चोटपटक पारिन तिम्रो नागरिकता पासपोर्ट सबै मैले बनाइदिइसकेँ हात हतियार गरिखाऊ तिम्रो विवाह पनि गरिदिइसकेँ गरिखाऊ अब होइन म त गरेर खाएँ एउटा टुरी भएर एउटा न समात्ने आगो थियो न टेक्ने ठाउँ थियो त यसरी सङ्घर्ष गरिखाएँ भने तिमी त जोडिस गरेर खाऊ अब मलाई मेरो पछि नलाग म यसको पछि लागेर हिँड्छु किनकि आज गीत पनि यस्तो म सुनेर आएको छु चर्चमा येशूको पछि महिना लागे फर्कन्दिन आमेन चाहे आमाले त्यागोस् चाहे श्रीमानले त्यागोस् चाहे सरकारले त्यागोस् नि म येशूलाई छोड्दिनँ आमेन किनकि मैले येशूलाई छोड्नु मलाई महापाप छ मैले मेरो लागि नर्कुन्न तयार मेरो प्रभुले बनाइदिनु भएको छ येशूलाई विश्वास गरेर जिउनेको लागि स्वर्ग तयार छ र येशूलाई विश्वास नगर्ने र नजिउनेको लागि नरक तयार गरिदिनु भएको छ उहाँले हो कि होइन यो सबै बाइबलमा लेखेको कुराहरू छ त्यसले गर्दा म त्यसरी भन्दै म रोएँ बाबा चेपेर रोएँ ल ठिकै छ तपाईँ इच्छा गर्न अब तपाईँलाई म आश्रममा लगेर राखिदिन्छु पशुपति आश्रममा लगेर राखिदिन्छु तपाईँलाई म कमाएर घर बनाउँछु जग्गा किन्छु तर तपाईँलाई म त्यहाँ बस्नु दिन्न ए धर्म मान्नु भने ए बाबा चेप्नु भने म आश्रम लगेर राखिदिन्छु मलाई भनौँ मैले भने पशुपति आश्रममा मलाई जाने ठाउँ होइन त्यो मेरो ठाउँ मेरो त जाने ठाउँ पैसा मेरो प्रभुको घर छ चर्च छ मैले भने म चर्चमा गएर ज्ञान छ चर्चमा गएर म भाडा मोल्छु गुरुबा गुरुआमाको म जुत्ता धुन्छु बरु उहाँको भाँडा मोल्छु उहाँको लुगा धोएर खान्छु तर म गेम जान्न म पशुपति आश्रममा म जान्न मेरो लागि आश्रम मेरो प्रभुले मेरो येशूले मलाई तयारी गरिदिनु भएको छ मैले भने आमेन हालेलुया हो नि त आज साँच्चै त्यसले मलाई घर बस्नै परेको छैन 60 वटा जिल्ला घुम्दा नि मेरो समय जान्छ वर्ष पिछा दिन बिचा के बस्नु त्यसरी बना घर होइन पाँचो घर छ मेरो घर त त्यहाँ बस्दै पाएको छुइनँ अहिले 9 वर्षको राउन्ड आज 60 जिल्ला हुन्छ अब फेरि बुधबारको यात्रा छ फेरि दार्जुला बजार है परमेश्वरलाई धेरै धन्यवाद होस् र हामीले प्रार्थनाको जीवन जिउनुपर्छ मेन चाहिँ प्रार्थना र हाम्रो जीवन सुधार्नु पर्दो रहेछ आमेन जब म सुध्रिदिनँ भने व्यर्थै छ प्रार्थना गरे पनि फेरि व्यर्थै छ बाबा सबै व्यर्थ हुने रहेछ इम्पोर्टेन्ट वान नम्बर चाहिँ हाम्रो जीवनलाई सुधार्नु रहेछ परिवर्तनको जीवन जब परिवर्तन जीवन भएर चाहिँ प्रार्थना लागिरहन्छौँ भने निश्चय पनि सबै कुरामा आशिषमय रहेछ आमेन मैले अनुभव गरेको कुराहरू है त्यहाँ मेरो छोरा गयो त्यहाँदेखि म रहिनँ रहेँ मेरो छोरा 9 महिना फोन गरेन पैसा पनि पठाएन तर प्रभुसँग रहिनँ मैले नहुँदा पनि अभाव एकै पैसा नहुँदा पनि मेरो घरमा 15 दिन चामलको दाना एकजना नहुँदा पनि प्रभुलाई धन्यवाद दिँदै बसेँ आमेन प्रभुलाई मैले भने प्रभु म ऋण खोज्दिनँ मलाई खुवाउनुहुन्छ खुवाउनुहोस् नखुवाइ नखुवाउनुहोस् म भोकै पनि सडकमा बसेर तपाईँको सेवा गर्छु तपाईँ महिमा गर्छु होइन तर मलाई जीवन दिनुहोस् मैले यीको पार्छ मैले कहिल्यै भन्न प्रभुलाई मैले सम्पत्ति पनि भनिनँ तर मैले एउटै कुरा के मागेँ जीवन आमेन जब हामी जीवनको लागि हामी प्रार्थना गर्छौँ भने जीवनै पाइन्छ तर धन सम्पत्तिको लागि भने त्यही नै पाइन्छ तर जीवनको लागि जब हामी प्रार्थना जिउँछौँ भने जीवन साथसाथै त्यो आशिषमै बगेर आउने रहेछ आमेन अहिले परमेश्वर प्रशस्तै मेरो आउनेबाट केही छैन त प्रशस्तै प्रभुले दिनुभएको छ आज कुनै कहिले पनि अभाव र खाँचो बनाउनु भएको छैन आमेन है त्यसले गर्दा आज यो आमाले पनि 84 वर्षको बास बसेर यसरी 7 वर्ष मात्रै उहाँ चाहिँ बस्नु श्रीमानसँग तर म चाहिँ 10 वर्ष बस्न पाएँ मेरो श्रीमानसँग होइन 10 वर्ष पछाडि उहाँले सर पनि ठुगेर उहाँको निधन भयो त्यसपछि म घरबाट निकाला भएँ मेरो सासूले निस्केर जाऊ आउँछ दिन न तिमी विवाह गरेर जाऊ भने मेरो सासूले निकालिदिनु भएको होइन त्यहाँ धेरै जेलमा पऱ्यो दुःखमा कष्टमा अभावमा धेरै सङ्घर्ष छ त भन्दै नै भने महिनौ पछि तर समय सकिँदैन होइन उहाँको आशिष सकिँदैन त्यसले गर्दाखेरि
आज यसरी आमा जस्तो हामी आमा दिदीबहिनी हुन आवश्यक छन् र हामी सबैजना हुन आवश्यक छ। आमेन र पनि सर धन्यवाद। यसरी मेरो प्रार्थना जीवन जिउँदै जाँदा कति मान्छेले भन्ने गर्नुहुन्छ नर्क कसले देखेको छन् शुभ कसले देखेको छन् कसै नर्क गएर शुभ गरी यहाँ आउँछ होइन बाइबल लेखेको छ नि दर्शन भिजन भिजिटिङ एउटा शारीरिक भिजिटिङ हुन्छ एउटा आत्मिक भिजिटिङ हुन्छ। मेरो आत्मिक भिजिटिङ चाहिँ मैले प्रभु नपाउँदा म हिन्दू हुँदाखेरि नै म साउदीमा हुँदाखेरि सबै मैले भिजिटिङ गरेको थिएँ सारा संसारमा भिजिटिङ गर्थेँ तर मैले के सपना देखेको होला राति दुई बजी म सपना देख्न सुरु गर्थेँ दुई बजी ओछ्न पुगेको हुन्थेँ म बिहान छ बजी सुरु हुन्थ्यो त्यहाँ काम राति दुई र तिनमा बेट्न पुगेको हुन्थेँ हल्किने बित्तिकै दर्शन सुरु हुन्थ्यो मलाई होइन यो स्वर्ग नर्क देखेँ त्यहाँ साउदीमा बस्दा मैले छ वर्ष त्यहाँको बास मैले बसेँ है त्यसले गर्दाखेरि परमेश्वरलाई धेरै धन्यवाद होस् र साँच्चै नै दर्शन चाहिँ मलाई स्वर्गमा लानुभयो तिन दिन तिन रात होइन कतिले विश्वास गर्नुहुन्छ नगर्नुहोस् होइन तिन दिन तिन रात मलाई आइतबार पनि लानुभयो स्वर्गमा अनि स्वर्ग नर्क सबै भिजिटिङ गरेर फेरि मलाई यही फिर्ता गर्नुभयो अनि मरेको मान्छे तिन दिन तिन रात मरेको लास्ट चाहिँ जीवित भएर फेरि आज साठी जिल्ला पब्लिक डोलाउँदै हुन्छ। आमेन हालेलुया परमेश्वरलाई धेरै धन्यवाद होस् किनकि हाम्रो आत्मा यो शरीरबाट आत्मा छुटेपछि के हुन्छ आत्मालाई शरीर छुट्छ हो कि होइन छुट्यो त हाम्रो मेरो आत्मा छुट्यो र भिजिटिङ गरेर फेरि आत्माले मेरो केमा शरीर नै लगाइदिनु मेरो शरीर चाहिँ यहीँ छोड्यो रुमभित्र नै कोठाभित्र नै झ्याल लुगा पुरै लाएर मेरो घरबेटीले चाहिँ सबै मान्छे उठाएर ल्याउनु भएको थियो अब त ढोकालाई पन्चरले हानेर चाहिँ निकाल्नुपर्छ उसलाई भनेर होइन अब जेलमा लाउने भयो मलाई छोरा बुहारी विदेशमा छ भनेर नि तर त्योभन्दा अगाडि दर्शन गरेर परमेश्वरले मलाई ल्याउनु भयो होइन त्यसले गर्दाखेरि मनलाई मनले सबै कुरालाई मात्र चाहिँ त्यो साँच्ची र गवाईदिए मलाई भन्नुभयो गवाई नै दिँदै त्यहाँ साँच्ची नै परमेश्वर यहाँसम्म ल्याउनु भयो हुन्छ धन्यवाद। हाम्रो समयको अभावले गर्दाखेरि यो छोटो जीवित परमेश्वर वचन यहाँ राख्नेछौँ र आजको शीर्षक हेडिङले भने चाहिँ हाम्रो जीवन चाहिँ प्रार्थना जीवन हुनुपर्छ र प्रार्थनाद्वारा हामी उहाँमा पुग्न सकौँ। आमेन हस् त कुनै भुलघटी भएको खानामा क्षमा गर्नुहोस् सबैलाई फेरि जय मसीह छ परमेश्वरले आशीष दिनुहोस् सम्पूर्णलाई। आमेन।